Okay. Today we are on third day of SketchUp training. हामीले चाहिँ हिजोसम्म के गराउन सिक्यौं भन्दाखेरि we learned designing a house in 3D with the voids हैन voids भन्नाले डोर विन्डो पहिला सुरु फ्लोर प्लान बनाउने फ्लोर प्लान बनाइसकेपछि त्यसलाई एक्सट्रुड गरेर 3D मा ल्याएर अनि त्यसपछि लेयर बनाउन सिक्यौं एउटा फ्लोर प्लान बनाउँछौं हामीले त्यसलाई लेयर बनाउँछौं ग्रुप गरेर फेरि अर्को स्ल्याब वाला लेयर बनाउँछौं अनि फेरि अर्को फ्लोर प्लान बनायौं र त्यतिमा हाम्रो हिजो क्लास सकिएको थियो आजको क्लासमा we will be learning to construct doors and windows डोर्स र विन्डोज बनाउने अनि हल्का इन्भाइरोमेन्टमा कसरी अब त्यसलाई रियलिस्टिक लुक दिने घर यतिकै हेर्दा त नर्मल्ली त्यो देखिन्न नि अब घरको बाहिर बाउन्ड्री वाल हुन्छ अब गार्डन होला देखिन्छ नि बाहिर गाडीहरू होला त्यस्तो यसलाई चाहिँ रियलिस्टिक लुक दिन चाहिँ आज हामी सिक्छौं है त अब लेट मी शेयर द स्क्रिन ओके स्क्रिन शेयर भयो होला हैन somebody unmute and please speak अच्छा दाइ ओके ल हामीले हिजो यहाँसम्म छोडेको थियौं हैन यो यहाँसम्म छोडेको थियौं हाम्रो एक्जिस्टिङ लेयरहरु कता छन् यहाँ छ हैन सबै लेयर यहाँ छ यहाँसम्म हामीले ल मैले एकचोटी सबै लेयर अफ गर्दिए है सबै लेयर अफ गर्दिए हेर्नु फर्स्ट फ्लोर आयो फर्स्ट फ्लोरको स्ल्याब आयो सेकेन्ड फ्लोर आयो र सेकेन्ड फ्लोरको स्ल्याब आयो अनि यहाँ कति हाम्रोलाई प्रब्लम आएको रहेछ भन्दा यो भोइड क्रिएट गर्न प्रब्लम भइरहेको रहेछ यो चाहिँ मैले फेरि भने है एउटा कुरा के हुन सक्छ भन्दाखेरि ग्रुप भित्र नछिरेर भोइड बनाउँदा भोइड बन्दैन जस्तै यहाँ यो मैले ग्रुप भित्र छिरेन यसरी बनाउन खोजे भने यसले भोइड दिदैन ठीक छ भोइड भनेकै हलो शेप अर्को चाहिँ ग्रुप भित्र छिरेन नि यहाँ आउन पर्यो अनि यहाँ आएर मैले पहिला पनि भने प्रेस पुल गर्दाखेरि यो नीलो देखिन पर्यो यो हेर्नु न नीलोमा कन्भर्ट भयो नि अहिले हुँदैन अहिले छोड्यो भने नीलो आयो अहिले चाहिँ भोइड बन्छ यस्तो गरे भने चाहिँ भोइड बन्दैन यो चाहिँ सुरुमा गराउँदा प्र्याक्टिस नपुगेर मेरो पनि बन्थेन जस्तै यस्तै गरेर अब यो त बन्छ यसरी गर्यो भने चाहिँ यो भोइड बनेन के यहाँ यो यही छ नि यस्तो हुन सक्छ कहिले कसो त्यही भएर चाहिँ यो चाहिँ अब प्र्याक्टिसले ट्याक्क यस्तो गर्दा निलो आउँछ के ड्र्याग गरेपछि निलो आइहाल्छ अलिकति आएन भने माउस यताउति हल्लाउने निलो आउँछ नि यसरी भोइड भन्छ इफ हजुरहरुको सपोज यो अर्को के कारण हुन सक्छ भन्दाखेरि यो रेक्टेंगल छ प्रेस पुल गर्नुभयो यहाँ यस्तो गर्नुभयो भने त यसलाई वहाँ बाहिरसम्मै फाल्न पर्छ भोइड हुनलाई यो चाहिँ मैले अघि दिउँसो बनाएको कुरा यसमा हामी अहिले पछि आउँछौं फिनिशिङ हो त्यो सपोज यो रेक्टेंगल यहाँ बनाएर यति मात्र छोड्यो भने भोइड आउँदैन है इफ सोलिड फिगर छ भने हाम्रो यो वाल त सोलिड छैन यस्तो छ हाम्रो अनि हामीले त अफसेट गरेर यसरी उठाएको थियौं अनि यहाँ भोइड बनाउन सजिलो हो नि यहाँ यो अहिले आएन निलो आएन भने एंगल चेन्ज गर्ने अब आउँछ यस्तो गरेर भोइड बनाउन सक्यो है यो भोइडको प्रब्लम अझै छ भने मलाई अब क्लासपछि कन्ट्याक्ट गर्नुस् है त अब भोइडहरु बनिसकेपछि यो फ्लोर प्लान त र्यान्डम बनाएको थियौं हामीले खासै त्यो ध्यान नदिकिन हामीले सिक्नलाई अब हामी चाहिँ विन्डोज बनाउनतिर जाम है डोर विन्डोज बनाउने दुईटा तरिका छ एउटा आफैले क्रिएट गर्ने और यु क्यान कपी अदर्स मोडल के हुन्छ भन्दा SketchUp is a vast online tool where every artist can post their models. For example, if I make a sample of window or door, I can post it online and some other users can download it for their use. बुझ्नु भयो जस्तै मैले अब सर्च गर अहिले देखाउँछु म कसरी सर्च गर्ने डोर भनेर सर्च गर्यो भने आई विल गेट न्युमरस स्याम्पल्स अफ डोर SketchUp मा त्यो एउटा अप्सन भयो अर्को चाहिँ हामीले आफै बनाउन सकिन्छ आफै बनाउने सुरुमा प्रोसेस हेरौं देन वी विल गो टुवर्ड्स सर्चिङ डोर है त आफै बनाउने प्रोसेस केही गाह्रो छैन है अब यो चाहिँ आफ्नो स्किलमा भर पर्छ
यसमा संसारमा त जति टाइप्सको नि डोर विन्डोज हुन्छ, आफू कतिको स्केचअप सिकिन्छ, कतिको स्किलफुल तरिकाले क्रेभ गर्न सकिन्छ त्यो डोर विन्डोजहरू, त्यसमा भर पर्छ। ल तल्लो फ्लोरमा यो हाम्रो ग्राउन्ड स्टोरीमा यो ठुलो भोइडमा अब हजुरले कत्रो बनाउनु छ, मैले ठुलो भने यसमा एउटा विन्डो बनाउन खोजौँ है त। बाहिरबाट गर्ने होइन, यहाँ के मिस्टेक भयो मैले फेरि भने ग्रुपभित्र छिर्ने ल ठिक छ है त। हेर्नुहोस् ग्रुपभित्र छिर्ने है, सबै ग्रुपभित्र छिरौँ। यसको फर्स्ट स्टोरीको जी फ्लोरको ग्रुपभित्र छिर्नुहोस् र अब यसमा विन्डो बनाउनु पर्यो। यो आउटर एज छ नि, यो त रेक्टेङ्गल हो, आउटर एजदेखि यताको आउटर एजसम्म एउटा रेक्टेङ्गल बनाउनुहोस्। त्यो यहाँ ठ्याक्क एजमा परेन भने बन्दैन है, त्यो ख्याल गर्नुहोस्। यहाँ एजमा परेन भने यहाँ एजमा परिरहेको छैन, नत्र यसलाई इफ परेन भने बाहिरबाट बनाउन पनि सक्नुहुन्छ है। सबैले गर्नुहोस्, यो ग्रुपभित्र छिरेर एजमा पर्यो भने भन्छ, नत्र यसलाई अलिकति बाहिरबाट यसको यहाँ ज्योमेट्री मर्ज गरेर चाहिँ एकछिन है, अलिकति बाहिरबाट क्लिक गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हजुरको भोइड क्लोज हुनुपर्छ है। भयो यो चाहिँ कस्तो फिगर बन्यो भन्दाखेरि अघि नै हाम्रो यो हेर्नुहोस् है, यो हलोमा हाम्रो रेक्टेङ्गल कस्तो थियो हेर्नुहोस् है। यो यहाँ त हामीले यसलाई पाल पारेर एउटा सिङ्गल लेयर हाल्यौँ नि अघि नै, यो यता हाले जसरी यो चाहिँ सिङ्गल लेयरमा बसेछ कि भित्रबाट हेर्नुभयो भने यो मैले एकचोटि गरेँ भने यो डिलिट भएर फेरि हलै स्पेस आउँछ। जस्तै अनलाइक यसलाई मैले डिलिट गरेँ भने हलो स्पेस आउनु नि, यस्तो स्पेस आउँछ नि, बुझ्नुभयो? यो यस्तो लेयर बनेछ है। यो अर्को माउस ल्याएको, यो माउस पुरै ल ठिक छ, यहाँसम्म बन्यो सबैको। इफ हजुरलाई यसरी गाह्रो भयो भने बाहिरबाट लेयर गरिदिन पनि सक्नुहुन्छ, तर आफूले विचार गर्न पर्यो कि बाहिर गर्दाखेरि मैले डोर र विन्डो बाहिरको लेयरमा गरेछु भनेर याद गर्नु पर्यो है। बुझ्नुभयो? यसरी गराउँदा भित्र गएर गराउँदा गाह्रो भयो भने आफूले चाहिँ डोर र विन्डो बाहिरको लेयरमा गरेछ भने याद गर्नु पर्यो। नत्र के हुन्छ भन्दाखेरि अहिले एडिट यताउति गर्न पर्यो भने हामी कन्फ्युज हुन्छ, किनकि डोर र विन्डो एउटा लेयरमा बस्छ, एउटा लेयर अफ गर्दाखेरि डोर, जस्तै मैले यो सेकेन्ड फ्लोरको यहाँ बाहिरबाट गराएर सेकेन्ड फ्लोर अफ गरिदियो भने यो बाहिर यति यो मात्र बस्छ के, त्यो चाहिँ आफूले ख्याल गर्नु पर्यो है त। ल ठिक छ, मैले सपोज यो ल मैले बाहिरबाट सबै बाहिरबाट गर्छु है त, यो डिलिट गरेर सेकेन्ड फ्लोरको मैले डिलिट गरिदिएँ अहिले। हेरौँ है त, बाहिरबाट गरेछु। अब हामीले सबै बाहिरबाट गर्ने, आफूलाई सजिलो हुन्छ नि भित्रैबाट गरे नि हुन्छ। ठिक छ, यो कभर भयो। अब त्यो ब्लक भयो हाम्रो त विन्डो यस्तो हुँदैन। अब आफूले डिजाइन गर्न सक्यो विन्डो कस्तो बनाउन सकिन्छ। हेर्नुहोस् है, नर्मल विन्डो कस्तो हुन्छ, यस्तो यहाँ अफसेट आएको जस्तो हुन्छ, अनि यहाँ रेक्टेङ्गल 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 एउटा टाइपको विन्डो भयो। और यही ठुलो विन्डो पनि एकचोटि अफसेट गरेर छोडिदिन सकिन्छ, अर्को टाइपको विन्डो भयो। अब त्यो विन्डो चाहिँ आफ्नो क्रिएटिभिटीबाट कोहीले यस्तो गरेर मात्र विन्डो बनाइदेलान्, यहाँ बिचमा लाइनिङ मात्र आएको, यस्तो यस्तो, यो चाहिँ आफ्नो क्रिएटिभिटीमा भर पर्यो है, जस्तो गर्न नि सक्यो। अब मैले यसलाई यसरी
अहिले यो ब्लक्डै छ है। फेरि हजुरहरूले उता त देखिएन, विन्डोबाट त ट्रान्सपेरेन्ट हुनुपर्छ भन्न सक्नुहुन्छ, हामी आउँछौँ है त्यो कुरामा। मैले यसलाई यसरी अफसेट, यो मलाई मनपर्ने विन्डो स्टाइल हो है, यसलाई यसरी अफसेट गर्छु, यसलाई हल्का बाहिर निकाल्छु मैले, यसलाई चाहिँ क्ल्याडिङ टाइप भयो कि अलिकति बाहिर निस्केर। र मैले यता सिकाएको थिएँ मेटेरियलमा जानुहोस् र हाम्रो ग्लास एन्ड मिरर छ, र यो यहाँ गरिदिएपछि ट्रान्सपेरेन्ट भयो नि। यो मलाई आफूलाई मनपर्ने विन्डो स्टाइल हो। अब हजुरहरूले ल यस्तो थियो, बाहिरबाट यो रेक्टेङ्गल बनाएँ मैले, यसलाई अफसेट चाहिँ गर्नुपर्छ। अफसेट गऱ्यो भने अलिक रियलिस्टिक लुक आउँछ के, किनकि विन्डो बाहिरबाट हेर्नु भने त्यो प्यानल हुन्छ नि, विन्डो प्यानल। अब यसमा मैले ल यो रेक्टेङ्गल लिए। यो चाहिँ कुनै हार्ड एन्ड फास्ट रुल होइन है, हजुरहरूले आफ्नो क्रिएटिभिटी अनुसार जति प्र्याक्टिस गर्यो त्यति धेरै टाइप्स अफ विन्डोहरू यता यिनीहरू बनाउन सक्नुहुन्छ। यसलाई फेरि मैले ल अब यसलाई चाहिँ यहाँ हेर्नुभयो भने मेटेरियलमा वुड पनि छ, मैले यो वुड यहाँ राखिदिएँ अरे। ल यसको बाहिर वुड राखिदिएँ र यसको भित्र चाहिँ अगेन आम टेलिङ यु यही बनाउनु पर्दैन, आफूले हेर्ने र आफ्नो क्रिएटिभिटी हो यो। र यो बाहिर वुडवालालाई मैले बाहिर पुस गरेँ, पुल गरेँ अलिकति है, हेर्नु पुल गरेँ नि यो। अनि मैले चाहिँ यसलाई मिरर लुक दिइदिन्छु। अब फेरि अर्को टाइपको विन्डो बन्यो, जस्तो मनपर्छ आफूले बनाउन सक्यो है त। अब त्यस्तै गरी मैले माथि पनि बनाइदिन्छु। हामी लेयर बाहिर बसेर काम गरिरहेछौँ है। हेर्नुहोस् यसरी यहाँ यसलाई सेलेक्ट गर्ने अनि फेरि अफसेट गर्ने। दिस इज नट ए हार्ड एन्ड फास्ट रुल, मैले भनिसकेँ, आफूलाई जस्तो सजिलो हुन्छ त्यो गर्ने। अनि एउटा कुरा यहाँ एकचोटि सबैले हेर्नुहोस् त, यहाँ यो मेटेरियलको साइडमा यो पिक भन्ने यो छ, हेर्नु त, स्याम्पल लिने टुल छ। यसले चाहिँ सपोज मलाई यही वुड कलर यहाँ चाहियो भने यसलाई क्लिक गर्ने र कर्सर यस्तोमा चेन्ज हुन्छ। यहाँ जुन छ जहाँबाट चाहिएछ यसले पिक गर्ने र यहाँ यो कलर आयो नि। फेरि हेर्नुहोस् है, अब मैले सुरुमा डिफल्ट छ, यसले डिफल्टमा लयो, अहिले केही पनि छैन होइन, पोइन्ट एरो छ, यो क्लिक गरेपछि यसमा आउँछ र तलको वुडवाला स्याम्पल लिन्छु मैले र यसमा लगेर हालिदिन्छु सेम स्याम्पल। हेर्नु अब यो के भइरहेछ भन्दा यो झिलमिली जस्तो देखिरहेछ नि, यहाँ चाहिँ जियोमेट्री मर्ज भयो के भयो भन्दाखेरि हामीले यस्तो भयो भने हल्का अफसेट गरिदिने, अफसेट भन्नाले पुस पुल गरिदिने है। यसलाई अब अहिलेसम्म जियोमेट्री मर्ज भइरहेको होइन, अब मैले यसलाई थोरै यो बाहिरकोलाई है पुल गऱ्यो भने जियोमेट्री मर्ज हराउँछ है, हरायो नि। यो यस्तो कतै त्यो झिलमिली देख्यो भने पुसपुल गरिदिने, थोरै पुसपुल गरे भयो। यसमा अब त अलि धेरै आयो, नत्र फ्लोरहरूमा देखिन सक्छ, फ्लोरहरूमा त्यस्तो देख्यो भने अब 1/16 इन्च त्यस्तो जस्तो पुसपुल गर्न सक्यो है। अब फेरि मैले यसलाई मिरर गराइदिन्छु, अर्को विन्डो बन्यो। मैले फेरि भनिसकेँ यो हेर्दा राम्रो नलाग्ला कसैलाई, किनकि दिस इज नट द बेस्ट विन्डो इन द वर्ल्ड। आफ्नो क्रिएटिभिटी अनुसार जति क्रिएटिभिटी छ त्यो अनुसारले विन्डो बनाउन सकिन्छ है। अब यता पनि बनाम विन्डो, यसलाई बनाम सेलेक्ट गरेर यसलाई बनाम। मैले फेरि यो सेलेक्ट प्रपर्टीले यहाँबाट यो लिए, यहाँ सेलेक्ट भएन, डिफल्टै छ नि, फेरि यसले सेलेक्ट गर्नु पर्यो। गर्छु मैले अनि फेरि मिररले यो गरिदिन्छु। ठिक छ, विन्डो बन्यो। अब विन्डो बनिसकेपछि एकचोटि डोर बनाउनतिर जाऊँ है त। डोर पनि कुरा सेम हो, आफूले बनाउने डोरको कुनै हार्ड एन्ड फास्ट रुल छैन। विन्डो जस्तै यसलाई बाहिरबाट गऱ्यो, यो गरिसकेपछि एउटा चाहिँ अफसेट गरिदियो, सेट गरिदियो सानो। यसलाई फेरि वुड कलर यता दिन्छु मैले। ल यसलाई चाहिँ ल मैले सपोज ब्ल्याक कलर दिएँ अरे है, यस्तै हुनुपर्छ भन्ने छैन है, डोर जस्तो नि हुनसक्छ। अब डोरको त के हुन्छ, रियलिस्टिकदेखि नै डोर नब जो हुन्छ, डोर नब ल मैले सर्कलबाट बनाएँ अझै रियलिस्टिक दिनलाई।
डोर नक पनि यहाँ यसरी बनाइदिन्छु छ ढोका जस्तो देखिन अझै रियलिस्टिक दिनु छ नि मैले बाहिरको बोर्डरलाई निकालिदिन्छु बाहिर थोरै विन्डो अति निकाल्न परेन यी डोर जस्तो देखियो नि यो छ यता पनि सेम तरिकाले बनाउन सक्यो हजुरले एउटामा प्र्याक्टिस गर्नुभयो हुन्छ है सबैमा प्र्याक्टिस गर्न परेन जस्ट एउटा बनाउन सिकेर हल्का पुसपुल गर्ने त्यसलाई यहाँ डोर नक बनाइदिएँ मैले ओहो यो यस्तो भन्यो है त यो चाहिँ मैले भनिसकेँ यो चाहिँ हाम्रो ट्रेडिसनल वे अफ ड्रइङ भयो भन्नाको मतलब यो चाहिँ अब आफूले इफ हजुरको स्किल ठिक छ एकदम अब प्र्याक्टिस गर्दा गर्दा हात बसेपछि राम्रो राम्रो डोरको डिजाइन बनाएर जस्तै अब डोरको डिजाइनमा यहाँ यस्तो यस्तो भएको डिजाइनहरू हुन्छ नि डोरको यस्तो यस्तो यो भएको डिजाइनहरू अनि यसलाई नि के भन्छ पुसपुल गरेर राम्रो राम्रो डिजाइन बनाउन सकिन्छ विन्डो डोरको होइन यो होइन इक्वल स्पेस छैन यो र यो त्यही भएर राम्रो देख्ने छैन यस्तो चाहिँ केयरफुली काम गरेर वी क्यान क्रिएट ब्युटिफुल डोर्स एन्ड विन्डोज तर मैले चाहिँ आफू पर्सनली के प्रिफर गर्छु भन्दाखेरि आई युज दि अटोमेटिकली ड्रन विन्डोज एन्ड डोर किनकि त्यो भनेको हल्का अब प्रोफेसनलहरूले राम्रो फिनिसमा बनाएको हुन्छ र इट इज वी हेभ भेराइटी अफ चोइसेस फ्रम देम है यो चाहिँ एउटा स्याम्पल योबाट पनि राम्रो नदेखिने हुँदैन योबाट पनि राम्रो देखेछ दिस डोर लुक्स ओके त्यस्तो नराम्रो देखेको छैन नि दिस लुक्स ओके दिस विन्डो अल्सो लुक ओके त्यस्तो नराम्रो देखिएको छैन ठिक छ अब यति भइसकेपछि लेट्स गो हामीले पहिले बनाएको कसरी हेर्न सकिन्छ है यहाँसम्म भयो यो चाहिँ आफूले बनाउन सकियो हामी याद गर्नु होला ग्रुपको बाहिर बसेर काम गरेछौँ भन्नाको मतलब इफ डोर र विन्डो एडिट गर्न पर्यो भने ग्रुपभित्र छिर्दैनौँ हामी जस्तै अब ग्रुपभित्र छिर्यो भने अरू जुन ग्रुप हो त्यो हाइलाइट हुन्छ अरू कम्पोनेन्ट चाहिँ फेड हुन्छ क्या हेर्नुहोस् सेकेन्ड फ्लोर ग्रुपमा छिर्यो भने सेकेन्ड फ्लोर हाइलाइटेड छ जस्तै यो फर्स्ट फ्लोर यो स्ल्याब यो माथिको स्ल्याब सबै फेडेड छ किनकि हामीले हिजो यो एउटा ग्रुप स्ल्याब एउटा ग्रुप यो फ्लोर एउटा ग्रुप र माथिको एउटा ग्रुप बनाएको थियौँ ओके अब अर्को सिस्टममा जाम चाहिँ हामी अरूले बनाएको ड्रइङ है यतातिर आउनुहोस् ट्रेमा आउनुहोस् र यहाँ हेर्नुहोस् एउटा कम्पोनेन्ट भन्ने कुरा छ हजुरहरूको एभ्रीबडी सी हियर इफ कम्पोनेन्ट छैन भने विन्डोजमा जानुहोस् डिफल्ट ट्रेमा गएर कम्पोनेन्ट अन गर्नुहोस् है ल ठिक छ यसमा गएर अब हजुरहरू नेटसँग पक्कै कनेक्टेड हुनुहुन्छ इफ यु आर अटेन्डिङ दिस यसमा गएर चाहिँ अब डोर भनेर हान्न सक्यो इन्टर गर्ने सबैले गरौँ लेट्स वेट फर सम टाइम आइम रिपिटिङ इट अगेन कम्पोनेन्टमा जानुहोस् यता हाम्रो ट्रेमा तल गएर डोर इन्टर गर्नुहोस् र यहाँ डोरको स्याम्पलहरू आउँछ ठिक छ कुनै पनि क्लिक गर्नुहोस् आफूलाई मन परेको मलाई यो मन पर्यो मैले क्लिक गरेँ भित्रभित्र फोल्डरमा रहेछ लोड हुन्छ ल मलाई यो डोर मन पर्यो अरे क्लिक गरेपछि डाउनलोड गर्छ स्केचअपले र यी डोर मेरो हातमा आउँछ सबैको भयो यो अनि फेरि क्लिक गरेपछि यो चाहिँ हाम्रो स्केचअप मोडलमा आयो यो डोर एभ्रीबडी ट्राई दिस डिलिट गरेँ मैले यो कम्पोनेन्टमा जानुहोस् डिफल्ट ट्रेको र जे हाने नि भयो आफूलाई जे चाहियो डोर हाने मैले आई टाइप डोर इन्टर लोड हुन्छ इन्टरनेटबाट निकाल्छ अरे र एउटा डोरको स्याम्पल डाउनलोड हुन्छ नेट कतिको फास्ट पनि भरपर्छ र क्लिक गरेपछि यो हाम्रो स्याम्पलमा आयो ठिक छ यो डोरको ठाउँमा म यो डोर राख्छु अब
यहाँ फेरि अब हाम्रो मर्ज छ नि त ग्रुपको त एउटा कम्पोनेन्ट भयो कि सबै ग्रुपै डिलिट हुन्छ किनकि हाम्रो सेकेन्ड फ्लोर त ग्रुप छ नो वरिज ठिक छ अब यो डोर जुन मैले स्याम्पल लिएँ हजुर पनि स्याम्पल आयो अब यसलाई मैले वहाँ लग्छु यसलाई के गर्ने क्लिक गर्ने मुभ टुल छ हामीसँग मुभ टुल अब मैले यसको तलको प्यानललाई स्याम्पल लिन्छु र उताको तलको प्यानलमा गएर राख्छु जस्ट लाइक अटोक्याडमा हामीले एउटा रेफरेन्स पोइन्ट लिन्थ्यौँ नि माथिको लिए नि भयो जताको मनपर्छ त्यताको लिन सक्यो है मैले तलको लिएँ र यसरी ड्र्याग गर्दै मिलाएर यसरी जुम गर्दै ठ्याक्क कहिले कहिले मिल्दैन है ठ्याक्क नगए जस्तो हुन्छ यसलाई चाहिँ अर्बिट गरेर जुम गरेर मिलाउनु पर्छ फेरि मिलेन भने एउटा ठाउँमा क्लिक गर्ने फेरि जुम आउट हुने अनि फेरि यसरी मिलाएर गर्न सकिन्छ अब यहाँ मिलेन भने ठ्याक्क म फेरि के गर्छु यहाँ जोड्छु र यहाँ यसको अगाडिबाट गर्छु है म यो कुरा चाहिँ सुरुमा गाह्रो लाग्न सक्छ किनकि अब सुरुमा प्र्याक्टिस हुँदैन ल यसलाई ल ठ्याक्क यहाँ मिल्यो नि यो यसको आउटर एज र यसको आउटर एजमा मिल्यो नि सबैले ट्राई गरौँ बाहिर हुन्छ एउटा कम्पोनेन्ट बाहिर छ फेरि मैले यसरी भित्र लगाएँ मैले भने सुरुमै नहुनसक्छ यसरी जुम गर्नुहोस् कम्पोनेन्टमा आयो र यसलाई बाहिरकोमा पार्नलाई यसरी गरेर ड्र्याग गरेँ यसलाई चाहिँ प्र्याक्टिस चाहिन सक्छ है हल्का सुरुमै गर्दा यताउति नपुगेको हुनसक्छ यति गरिसकेपछि यसलाई त यहाँ त फिट भएन यो त डज दिस लुक अकर्डिङ टु इट्स साइज भएन यसलाई क्लिक छोएपछि अनि यहाँ एउटा स्याम्पल सिम्बल छ स्केल भन्ने लेट्स राइट इट डाउन रुक्नु पहिला युज हेर्नुहोस् अनि त्यसपछि लेख्नु होला है यसले चाहिँ स्केलले चाहिँ हामीले लामो छोटो गराउन मिल्छ क्लिक गर्ने र स्केल क्लिक गरेपछि यस्तोमा कन्भर्ट हुन्छ सिम्बल ठिक छ यताको लेन्थ बढाउने घटाउने गर्छ अब यो माथिको लेन्थ बढाउने घटाउने गर्छ अब यस्तोले साइजै बढाउने घटाउने गर्छ यताको बढाउने घटाउने गर्छ यस्तो हो यो स्केलको यसले चाहिँ जस्ट अनि कहिले कहिले हेर्नुहोस् है एउटा कुरा जस्तै काम गर्दा अहिले हरायो नि स्क्रिन अब कहाँ गयो कहाँ स्क्रोल गरेर कता हो कता पुग्ने जस्तो हुन्छ नि उयो माथिको यो जुम आउट अप्सन छ नि जुम एक्सटेन्ड सबै बाहिर तानिदिन्छ अहिले यो क्लिक गर्ने है यसरी काम गर्दा कता हो कता पुग्यो जस्तो हुन्छ कि यो वालहरूको बिचमा यसरी जुम एक्सटेन्ड गरेपछि ठ्याक्क बाहिर निकालिदिन्छ ठिक छ हामी स्केलमा थियौँ के अरे यसलाई क्लिक गर्ने अनि यस्तो गरेर ल मैले अहिले यसरी ठुलो गराएँ है त ठुलो गराउँदा त ठ्याक्क पोइन्टमा लगेर यो स्केल छाउन सकिन्छ है ल अब यताको लेन्थ बढाउन पर्यो यसरी बढाउने जहाँ चाहियो त्यहाँ ठ्याक्क यसले रिड गर्छ पोइन्ट गरे ठिक छ यता माथिको धेरै माथि गयो जस्तो लाग्यो मलाई तल गर्ने ठ्याक्क पोइन्टमा राखिदिएपछि यो बन्यो दिस लुक्स मोर स्ट्यान्डर्ड डोर देन अघि नैको डोर भन्दा ठिक छ यसरी हामीले कम्पोनेन्टबाट यो 3D वेयरहाउसबाट निकाल्न सक्छौँ एउटा कुरा लेखौँ है त्यो 3D वेयरहाउस र यताको यो कुरा लेखिहालौँ है लेखौँ त सबैले 3D हाम्रो अब सुरुको चाहिँ स्केलको कुरा लेखौँ हैन 3D वेयरहाउस लेखौँ 3D वेयरहाउसबाट कम्पोनेन्टमा आफ्नो भाषामा लेख्नु भयो हुन्छ है डिफल्ट ट्रे अनि एरो दिएर कम्पोनेन्ट दिनुस् एरो दिएर कम्पोनेन्ट गएपछि त्यहाँ चाहिँ आफूलाई चाहिएको कुरा टाइप गर्न सक्यो त्यसमा हजुरले डोर विन्डो ट्री डग वुमन मेन बाइसाइकल कार जे पनि टाइप गर्न सक्नुहुन्छ है त्यो चाहिँ किनकि मोडललाई रियलिस्टिक देखाउनलाई चाहिँ हामीलाई त डेली लाइफमा युज हुने कुराहरू चाहिन्छ त्यो चाहिँ अब सबै आफूले बनाएर इट्स नट पोसिबल त्यो चाहिँ गाह्रो हुन जान्छ सबै आफूले बनाउन चाहिँ त्यो चाहिँ हामीले कुनैबाट के भन्छ बरो गरेर आफ्नो मोडलमा युज गर्छौँ त्यही भएर लेख्नुहोस् डिफल्ट जाने कम्पोनेन्टमा जाने र वेयरहाउसमा के भन्छ
टाइप गरेर लेख्ने, आफ्नो बुझ्ने भाषामा लेख्नुस्। अनि त्यसपछि अब लेख्नुस् स्केल। स्केलको माथि छ यहाँ के भन्छ हाम्रो टुल बारमा स्केल कमान्ड भनेर लेख्नुस्। यो स्केललाई चाहिँ आफूले के भन्छ वेयर हाउसबाट ल्याएको कुराहरूलाई चाहिँ मोडिफाई गर्न सक्यो। साइज आफ्नो भाषामा लेख्नु साइज मोडिफिकेसन। ठ्याक्क मिलेको हुँदैन नि त, त्यो चाहिँ हाम्रो यो किन यस्तो आइरहेछ, ओके ठ्याक्क मिलेको हुँदैन, त्यही भएर त्यसलाई चाहिँ साइज मिलाउने गरी हाम्रो स्केल कमान्डको युज हुन्छ। यति भइसकेपछि एकचोटि यहाँ हेर्नुहोस् है, यो हाम्रो मेरो चाहिँ यो 2020 मोडल हो है स्केचअपको। यो चाहिँ अब 2016 मोडल भन्दा स्केलको कुरा लेख्नुभयो। लेट्स वेट फर फ्यु सेकेन्ड्स, सबैलाई लेख्न दिए। कम्पोनेन्टको त्यो वेयर हाउस र स्केलको कुरा लेख्नुहोस् है। ल ठिक छ, यो कुरा भइसकेपछि चाहिँ एउटा कुरा नोट गर्नुहोस् है, सुन्नुहोस्। 2016 मोडल भन्दा तलकोमा चाहिँ 3D वेयर हाउस यसरी मात्र आउँछ। यो ट्रे छ नि, ट्रेमा मात्र आउँछ के। 2017 देखिको मोडलमा चाहिँ हामीले चाहिँ यहाँबाट एक्सेस गर्न सक्छौँ। हाम्रो विन्डोमा गएर 3D वेयर हाउस हेर्नुहोस् है, यो 3D वेयर हाउस छ। यसरी क्लिक गरेपछि मेरो वेयर हाउस पेजै खुल्छ। यसमा चाहिँ एकदम स्ट्यान्डर्ड मोडलहरू हुन्छ के। यो हाम्रो यताबाट मोडलहरू थोरै देखाउँछ, यता चाहिँ स्ट्यान्डर्ड मोडलहरू हुन्छ। अनि यहाँबाट चाहिँ हामीले जस्ट डाउनलोड गरेर एकैचोटि राख्न मिल्छ, किनकि हरेक पालि डोर खोज्न झ्याउ हुन्छ। यसमा चाहिँ डाउनलोड गरेर हामीले फोल्डर बनाएर राख्न मिल्छ। जस्तै अब मैले यहीँ फर्निचर छ नि, ल फर्निचर क्लिक गरेँ, यी फर्निचरको कलेक्सन कति धेरै आयो हेर्नुहोस्। डाइनिङ टेबल आयो, अर्को टेबल चेयर आयो, यता पनि आउँछ, यता पनि डाइनिङ टेबल भन्यो भने आउँछ, तर यताबाट ब्राउज गर्न सजिलो छ। यता धेरै मोडल आउँछ। यो चाहिँ 2016 मोडलमा सपोर्ट गर्दैन, अलि हायर लेभल अफ स्केचअप हाल्नुपर्छ। तर अब हायर लेभल हाल्दा ल्यापटपले सपोर्ट नगर्न सक्छ है, त्यो द्याट्स के भन्छ अब स्पेक्सको इस्युज भयो। यसरी चाहिँ अब कुनै मोडल चाहिएछ भने, ल मलाई यो चाहियो अरे, यसरी क्लिक गर्छु, मैले डाउनलोड गर्छु, लोड डिरेक्टली इन्टु स्केचअप मोडल, यस यी डाउनलोड भइरहेछ। यो अलि हेभी फाइल रहेछ, टाइम लाग्यो त। अब हेभी फाइल छ, यसले टाइम खाइदिन्छ एकैछिन। नट रेस्पोन्डिङ नि भनिरहेछ स्केचअप। ठिक छ, अब आछ यो यहाँ रहेछ, यता यत्रो ठुलो हेर्नुहोस्। दिस लुक्स अमेजिङ होइन र। अब यसलाई बनाउन परेको भए त कहाँ सम्भव हुन्छ। यसलाई अब स्केल गर्ने, स्केल गरेर सानो गराउने। अब मैले यसलाई अर्को की एउटा, अब सपोज यो यता फर्केछ, मलाई यता फर्केको चाहियो भने यहाँ एउटा रोटेट की भन्ने छ माथि, हेर्नुहोस् त। हजुरहरूले अहिले यो डाउनलोड नहुँदाखेरि एउटा रेक्टेङ्गल पुस पुल उठाएर यसलाई रोटेट गर्न सक्नुहुन्छ है। ल यही रेक्टेङ्गललाई गरौँ है त। यसलाई यसरी सेलेक्ट गर्ने, सबैले एउटा रेक्टेङ्गल बनाउनुहोस् र माथि उठाउनुहोस् पुस पुल गरेर। ओके, यसलाई सेलेक्ट गर्ने र यहाँ माथि रोटेट की छ, क्लिक गर्ने, यो रोटेट अप्सन आउँछ। हेर्नु यता भयो भने यसरी रोटेट आउँछ, यसरी आउँछ, बाहिरतिर यसरी आउँछ। कहाँ चाहिएछ अब हामीलाई, मलाई कसरी रोटेट गर्नु पर्यो, यो एक्सिसमा रोटेट गर्न पर्यो कि, र मैले चाहिँ यसलाई यता रोटेट गर्न खोजेँ है। यसरी रोटेट गर्न खोज्यो भने रोटेट की भुइँमा राख्ने, हेर्नुहोस् है रोटेट की युज गर्ने कुरा, यो सेलेक्टेड हुनुपर्छ है। एकचोटि क्लिक गर्ने, लक हुन्छ यो रोटेट की। अब रोटेट घुम्छ, अब चाहिँ यसरी सिम्बल लिने, ठ्याक्क रेड एक्सिसमा क्लिक गर्ने, अब अब्जेक्ट नि घुम्छ। ठ्याक्क यता लग्दा यी ग्रीन एक्सिस आयो नि, ग्रीन सिम्बल आइरहेछ है त्यहाँ, यी ग्रीन सिम्बल देखाएको छ नि, ग्रीन सिम्बलमा क्लिक गर्यो भने यसरी रोटेट हुन्छ। यो अब यसरी रोटेट गर्न मन लाग्यो भने एक्सिस वाइज अघि नै हामीले कसरी रोटेट गर्यौँ, यसरी रोटेट। अब मलाई यसको यो भर्टिकल एक्सिसमा रोटेट गर्न मन लाग्छ भने यस्तो गरेर यसरी रोटेट गर्न सकियो। यो पनि अब प्र्याक्टिसले बुझिन्छ है बिस्तारै।
सिम्पल रोटेसन सपोज यसलाई रोटेट गर्न मन लाग्यो भने त मेरो त यो यसलाई यसो क्लिक गर्छु रोटेट थिच्छु एकचोटि क्लिक गरेर यो रोटेट घुम्छ कहाँ गर्ने ठ्याक्क मिलाउनलाई चाहिँ रेड र ग्रीन गरे हुन्छ कि रेडमा क्लिक गर्ने यो घुम्छ अनि ग्रीनमा यता ग्रीनमा आएपछि ठ्याक्क छोडिदिने अनि यसलाई मुभ गर्ने मुभ गरेर घरको यो माथि राख्दिन खोजेँ मैले तर अहिले त मिलेन यसलाई मैले फेरि स्केल गर्छु यसलाई स्केल गर्छु फेरि मुभ गर्छु हेर्नु यो कहाँ हो कहाँ परिरहेछ यसलाई फेरि यसरी छोडेर मुभ गर्छु अलि बिचमा परेन ठिक छ अब फेरि मैले यसलाई हल्का बढाइदिन्छु ल हल्का भ्यू हेर्नलाई अगाडि अगाडि नै राख्छन् होला यो कन्सेप्ट बुझ्नुहोस् है ठ्याक्कै यही ड्रइङ नपाउनु भएको हुनसक्छ मैले चाहिँ के को कन्सेप्ट दिन खोजेको भन्दा यो 3D वेयरहाउसको जसको स्केचअप मोडल 2016 भन्दा माथि छ त्यसले चाहिँ 16 मा खुल्दैन जस्तो लाग्थ्यो मेरो पहिला 16 गर्दा चाहिँ खुले थिएन त्यही भएर मैले भनेको इफ 16 मा हजुरको ल्यापटपले धानिरहेछ भने ट्राई गर्नुस् इट्स गुड यो चाहिँ लगइन हुनुपर्छ यता यहाँ मेरो प्रोफाइल लगइन छ यसमा चाहिँ हजुरको आफ्नो प्रोफाइल लगइन गर्नु पर्यो लगइन गरेर चाहिँ यो ठ्याक्क यहाँ जे जस्तै अब यहाँ कार खोज्छु भने मैले कारको मोडलहरू आउँछ यो के आछ यो जे हेर्न सकिन्छ है आफूले सबै यसमा चाहिँ जे पनि मोडल आउँछ स्केचअपको ओहो वेटै मैले यहाँ के थिएँ ल ठिक छ यहाँसम्म भयो के कुरा सिक्यो आज हामीले रोटेटको सिक्यो स्केल सिक्यो 3D वेयरहाउस सिक्यो होइन डोर विन्डो सिक्यौँ होइन सुरुमा हामीले त्यसपछि 3D वेयरहाउस सिक्यौँ हामीले अब के भन्छ 3D वेयरहाउस सिक्यौँ स्केलको बारेमा सिक्यौँ रोटेटको बारेमा सिक्यौँ होइन अब मेटेरियल अब अलिकति यसमा डिजाइन दिउँ है हामीले घरमा अब घरको डिजाइन चाहिँ अब म हजुरलाई केही त्यो प्रेसर दिँदैन आफूलाई जस्तो मन लाग्छ त्यस्तो डिजाइन दिन सक्नुहुन्छ जस्तै अब यसलाई कस्तो डिजाइन दिन सक्यो भन्दाखेरि यो मैले अलिकति माथि तानेको थिएँ यो यस्तो छ होला हजुरहरूको हेर्नुहोस् है यस्तो थियो होला मैले चाहिँ यसलाई अलिकति तल तानेको थिएँ यो चाहिँ मेरो एउटा डिजाइन भयो अलिकति तल तान्ने यसलाई मैले यहाँसम्म ताने है यो एउटा डिजाइन हो अब डिजाइन दिन सक्यो आफूलाई जस्तो मन परेको त्यस्तै अब यसलाई मैले यो चाहिँ अब हार्ड एन्ड फास्ट हजुरले गराउनु परेन अब हामीले फिनिसिङतिर जाँदैछौँ के घरको यो चाहिँ अब ठ्याक्कै यही नै हुन्छ भन्ने छैन आफ्नो क्रिएटिभिटी हो एउटा कुरा हेर्नुहोस् है पुसपुल गरेँ नि मैले अब यसलाई फेरि पुसपुल गर्न पर्दैन अप्सन चाहिँ यसलाई दुईचोटि क्लिक गरेँ आफै त्यति नै पुसपुल हुन्छ है ट्रिक भयो एउटा अब यसमा के डिजाइन दिन सकिन्छ अरू ल एनिवेज ल यतिको डिजाइन भयो है त यसमा अब यसमा आफूहरूले मेटेरियल सेलेक्ट गरेर हाल्नुहोस् जुन मेटेरियल मनपर्छ हाल्नुहोस् कलर के आई मिन कलर्समा जानुहोस् आफूलाई जुन कलर मनपर्छ हाल्नुहोस् जस्तै यो अब यो पनि हजुरको आफ्नो क्रिएटिभिटी हो यसमा मैले भन्नु मिल्छ तर एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् यो कलर लगाएर ग्रुपभित्र नछिरिके सपोज हजुरलाई यो त एउटा ग्रुप हो फर्स्ट फ्लोर यसमा छुट्टै कलर यसमा छुट्टै कलर चाहिएको छ भने कम्पलसरी ग्रुपभित्र छिर्न पर्यो नत्र यस्तो गर्यो भने पुरै ग्रुपै त्यही कलर हुन्छ ग्रुपभित्र छिर्ने अनि यसमा एउटा कलर र यसमा अर्को कलर यसरी दिन सक्ने अलि देखेन यसरी दिन सक्यो इफ हजुरले ग्रुप बाहिर छिरेर दिनुहुन्छ भने पुरै ग्रुपै त्यही कलर हुन्छ है बुझ्नुभयो नि अब आफूलाई मनपर्ने कलर दिनुहोस् रियलिस्टिक भएर चुज गर्नुहोस् है कलर पनि यस्तो पिङ्कहरू त देखिन्न नि कतै नि अब मैले ल सपोज यहाँ कलर छ यहाँ सिन्थेटिक सर्फेसहरूमा अर्को कलर छ यस्तो कलरहरू चुज गर्न सक्यो है यो अलिकति स्ट्यान्डर्ड देखिन्छ अब अहिले ठ्याक्कै गरेर यो चाहिँ हिट एन्ड ट्रायल पनि हो के कुन कलर राम्रो देखिन्छ थाहा हुँदैन नि यत्तिकै त्यो आफूले ट्राई गर्न सकिन्छ हिट एन्ड ट्रायलै हो यो भनेको कलर चुज त अब मैले गरेको कलर हजुरलाई मन नपर्न सक्छ अब मैले त अहिलेसम्म नि सिकिरहेको छु यो कलर चुजहरू कसरी गर्ने
थाहा हुँदैन नि त, किनकि कलर चोइस त एउटा मान्छेको अर्कै हुन्छ, अर्को मान्छेको अर्को हुन्छ। यो चाहिँ अब हिट एन्ड ट्रायले हो। ल मैले यसमा भित्रतिर मैले ल यो कलर गरिदिएँ, विच लुक्स ठिकै ठिकै, नो वरिज है त। ल मैले अब यसको यो यस्तोमा चाहिँ मैले ल वुड कलर हाल्छु रे डिजाइनको लागि। यो स्ल्याबमा पनि ल वुड कलर हालिदिन्छु रे। ओप्स, यो मात्र यति भागमा यो चाहिँ यहाँ लाइन दिनुपर्छ है, त्यही भएर चाहिँ यसरी वुड कलर यता यता मैले हेरेको ख्यालै गरेको छैन है। यहाँसम्म ठिक छ। ल लेट्स वेट फर सम टाइम है त, सबैले आफ्नो कलरहरू यताउति चुज गर्नुहोस्। त्यति बेरसम्म म चाहिँ स्क्रिनसट लिइहाल्छु। आफ्नो कलर चुज गर्नु है, सबै घरमा गर्नु परेन, अलिकति जस्ट सिक्नलाई, मेटेरियल युजको लागि हो कि, मेटेरियल एक्सप्लोर गर्नु कुन कुन टाइपको मेटेरियल छ। डोर विन्डोज हुन्छ होइन, कुन कुन टाइपको मटेरियल छ त्यो चाहिँ एक्सप्लोर गर्नुहोस्। ए आई मिन डोर विन्डोज होइन, यो के भन्छ हेर्नुहोस्, यहाँ अस्फाल्ट कङ्क्रिट छ, कङ्क्रिटको मटेरियल छ। अस्फाल्ट भनेको त्यो कालो हुन्छ नि, बालुवा के अरे ब्ल्याक टप रोड बनाउँदाखेरि त्यो रहेछ। ब्रिक एन्ड क्ल्याडिङ इट्टाहरू रहेछ यसमा। इट्टा अब पोखरातिर बस्नेले हाम्रो पोखरेली ढुङ्गा जस्तो बनाउँछ नि, यस्तो हुन्छ नि पोखरातिर घर अलिअलि, यो रेन्डर गर्दा राम्रो देखिन्छ, पोखरेली ढुङ्गा टाइप घर भयो। अनि अरू के रहेछ, कार्पेट फेब्रिकेसन, यो भनेको चाहिँ भित्रको अहिले जाम्ला है, भित्र कुरामा कार्पेट फेब्रिकेसनहरू भयो। त्यसपछि आयो ग्लास मिररहरू नि रहेछ। यो चाहिँ यसो एक्सप्लोर गरौँ त एकैछिन 30 सेकेन्ड जस्तो। यसको चाहिँ मेन यो मेटेरियलसँग फ्यामिलियर गराउनु पनि थियो है आज कुरामा। मेटेरियल सिन पनि सकियो। हेर्नुहोस् त सबैले, यो गरिराख्नु चाहिँ एकैछिन है, म पानी खान्छु। ल ठिक छ, मेटेरियल सेलेक्सनको कुरा भयो होइन, मेटेरियल सेलेक्सन बुझियो। अब अर्को कुरामा जाऊँ। मेटेरियल सेलेक्सन लेखे हुन्छ है, आफूलाई चाहिन्छ भने यही के भन्छ ट्रेमा हुन्छ मेटेरियल सेलेक्सन भनेर, अनि चाहिएको मेटेरियल अनुसार हजुरहरूले चाहिँ अब फ्री टाइममा सबै यहाँ बसेर हेर्न मिल्दैन, फ्री टाइममा बसेर कस्तो कस्तो टाइपको मटेरियल रहेछ, कुन मेटेरियल कहाँ युज गर्ने। कार्पेट मटेरियल घरको वालमा चप्काएर राम्रो देखिँदैन नि, त्यो त कार्पेट मटेरियल हो। अब के भन्छ वुड मटेरियल छ भने वालमा वुड अलिअलि डिजाइन दिन सकिन्छ, तर फुल वालै वुडको बनाएर राम्रो देखिन्न, त्यो चाहिँ फ्री टाइममा प्र्याक्टिस गर्दा हेर्न सक्नुहुन्छ। अर्को जाम सिनमा जाम है त हामी। यहाँ हजुरको डिफल्ट ट्रेमा हेर्नु सबैले सिन्स भन्ने अप्सन छ। यो सिन चाहिँ हाम्रो लास्ट कुरा हुन्छ, त्यसपछि हामी इन्भाइरोमेन्टलाई रियलिस्टिक लुक दिनतिर जान्छौँ है। सिन हेर्नुहोस् डिफल्ट ट्रेमा, इफ छैन भने सिन यहाँ विन्डोमा गएर डिफल्ट ट्रेमा गएर सिन्स अन गर्नु है। यो सिन भनेको चाहिँ जस्तै अब हेर्नुहोस् है, यहाँ सिनमा गएर मैले प्लस गरेँ, एउटा सिन देख्यो है, ठिक छ।
मैले फेरि अर्को सिन चाहिँ यताको भ्यू गरेँ है, फेरि प्लस गरेँ, अर्को सिन आयो। ल हजुरले नि गर्नुहोस् त, दुईटा सिन बनाउनुहोस् त, दुईटा सिन बनाउनुहोस्, एउटा फ्रन्ट भ्यूको गर्नुहोस्, अर्को चाहिँ अब हजुरहरूलाई जुन भ्यू मनपर्छ। ठिक छ है। सिन भनेको चाहिँ हामीलाई स्केचअपले अब जति सपोज मलाई यसलाई फोटो प्रिन्ट गर्न पऱ्यो भने त ठ्याक्क जतिखेर यो हल्लाइन्छ अनि मिलाउन गाह्रो हुन्छ नि। अब ठ्याक्क मैले फर्स्ट सिन कुन गरेको थिएँ, फ्रन्ट भ्यूलाई यसलाई दुईचोटि क्लिक गरेपछि फ्रन्ट भ्यूमा आफै राखिदिन्छ। बुझ्नुभयो? सेकेन्ड सिन यसरी हुन्छ। ठिक छ, बुझ्नुभयो? किन अब ल मलाई सेकेन्ड सिन यो अलि चित्त बुझेन अरे, यो हेर्दा मन परेन भने मलाई सेकेन्ड सिन उताबाट चाहिएको थियो भने यसरी अर्बिट गर्छु मैले यसलाई, अनि यहाँ गएर राइट क्लिक गरेर अपडेट सिन भन्ने छ, यताबाट गरे नि भयो। और यता सेकेन्ड सिनमा यहाँ अपडेट गरे नि हुन्छ। अपडेट गरिदिएँ नि, अब मेरो सेकेन्ड सिन यो भयो। फर्स्ट सिन कुन थियो? यो भयो फर्स्ट सिन। सेकेन्ड सिन दुईचोटि क्लिक गरेपछि यो भयो। ओके, लेट मी वेट फर सम टाइम। सबैले गर्नुहोस्, यो कम्पलसरी गर्नुहोस् है। यही घरमा इफ घर छैन भने कुनै नर्मल रेक्टेङ्गुलर बक्स बनाएर गरे पनि हुन्छ। यता ट्रेमा गएर सिन क्रिएट गर्नुहोस् दुईटा। आफ्टर यु क्रिएटेड अ सिन, त्यो सिन क्रिएट गर्दा चाहिँ जस्तो पोजिसनमा सिन क्रिएट हुन्छ, सपोज यस्तो गरेर मैले यहाँ प्लस गरेँ भने त्यही पोजिसनमा सिन क्रिएट हुन्छ है। अनि त्यसपछि जस्तो ठाउँ चाहिएछ आफूलाई, यो माउसले प्यान गरेर यताउति मिलाएर त्यसपछि त्यसलाई चाहिँ राइट क्लिक गरेर, सपोज मलाई यताको भ्यू चाहियो अरे पुरै, अनि यो सिन 2 मा छौँ हामी अहिले। यहाँ हेर्नु त सिन 2 उठेछ नि माथितिर, अनि यसलाई राइट क्लिक गरेर अपडेट गर्न सकिन्छ। सिनको खेल चाहिँ यो हो। अब यसको सिनको युज कहाँ गर्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् है। अब मैले सिन 2 लाई चाहिँ, अब सिन 1 त यही भयो। सिन 1 हाम्रो ल, सिन 1 चाहिँ ल यो फर्स्ट भ्यू भयो है। अब मैले ल अलिकति भित्र गएर यहाँ अब घर हिँडे जस्तो गरेर देखाउन, ल सिन 2 लाई मैले यहाँ अपडेट गरिदिएँ है। अपडेट गरिदियो भने अब हेर्नुहोस् है एउटा ल, अब जहाँ पाएँ त्यही छु म, ऱ्यान्डम ठाउँमा सिन 1 गर्छु, ठ्याक्क यहाँ आयो। अब सिन 2 अलिकति भित्र जान्छ, हिँड्यो नि। अब मैले ल सिन 3 चाहिँ घरभित्र गएको बनाउन खोजेँ है। ल योबाट नमिल्ला, यो चाहिँ खास गरी गर्ने प्रोसेस यो होइन, हामीले रेन्डरिङ सफ्टवेयरबाट गर्छौँ। जस्ट रेन्डरिङ सफ्टवेयर नसिक्दासम्म यसरी ल सिन 3 चाहिँ मैले यहाँ भित्र हालेर यो रुमको, ल सिन 3 भयो। ल म फेरि सिन 1 मा गएँ, बाहिर आएँ, इन्ट्री पोर्ट्समा आएँ, यसो गरेर सिन 3 यसरी आयो। यो चाहिँ सिनको युज भयो है। ठिक छ, सिन चाहिँ यसरी बनाइन्छ हामीले। अब यो चाहिँ युज गर्ने चाहिँ खास गरी अब भ्यूहरू ठ्याक्क देखाउन पर्छ नि क्लाइन्टलाई। अब हजुरले चाहिँ ठ्याक्क क्लाइन्टले गरेर मिलाउन झ्याउ हुन्छ, ठ्याक्क एउटा पर्फेक्ट पोजिसन मिलाउने यसरी। अनि त्यसमा चाहिँ ल अब मैले यसलाई ल 2 यहाँ छ पनि, 3 यसरी हजुरको घर यसरी देखिन्छ भने देखाउन सक्यो। यो हाम्रो इस्ट वेस्ट साइड प्रोजेक्सन भयो नि, वेस्ट साइडको एलिभेसन त्यसरी देखाउन सक्यो। अटोक्याडमा नि त हामीले यही त बनाउँछौँ नि। इफ यु रिमेम्बर अटोक्याड एलिभेसन सेक्सन, ल फ्रन्ट भ्यू, यहाँ मैले पहिला टप भ्यू यस्तो भयो, टप भ्यू त केही देखिन्न, फ्रन्ट भ्यू ठ्याक्कै फ्रन्ट भ्यू बनाउँछौँ। र यो लेफ्ट भ्यू अनि यताबाट ब्याक भ्यू, अनि हाम्रो चाहिँ राइट भ्यू यसरी। राइट भ्यूमा यहाँ नि देखायो, इन्क्लुड गर्यो, त्यसरी गराउने त हो नि। ठिक छ, मैले सिन डिलिट गर्न पऱ्यो भने यसरी यो माइनस गरेर डिलिट गरिदिन्छु। यसलाई नि डिलिट गरिदिएँ र यसलाई पनि डिलिट गरिदिएँ। ल सिनको कुरा पनि सिकियो होइन। लेखौँ, प्लिज राइट इट डाउन। सिनको कुरा, सिन कहाँ हुन्छ सुरुमा लेख्ने?
ओके, कहाँ हुन्छ सुरुमा लेख्ने सिन, सिन चाहिँ सुरुमा कहाँ हुन्छ लेख्ने, जुन चाहिँ ट्रेमा हुन्छ, अनि त्यसको चाहिँ युज आफ्नो भाषामा लेख्न सक्यो। एनिमेसनहरू बनाउन युज गर्न सकिन्छ। सपोज मैले यहाँ एउटा अब मान्छे यहाँ के भन्छ रोड बनायो भने सिन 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 राखेर यो हिँडेको जस्तो देखाउन सक्छु नि रोड, त्यसरी आफ्नो क्रिएटिभिटी अनुसार युज गर्न सकियो है त। सिन सकिसकेपछि एकचोटि अब मैले यो चाहिँ स्लाइड भनिदिन्छु है। खास गरी क्लाइन्टले भित्र हेर्दैनन् होइन, क्लाइन्ट भित्र हेर्ने भने यसको छुट्टै इन्टेरियर डिजाइन हुन्छ। भित्र हेर्न छ भने जस्तै एउटा जस्ट टेन्टेटिभ रुम भयो, यो भित्र हजुरहरूलाई अब क्लाइन्टले भित्र नि हेर्न खोज्छ भने इन्डिभिजुअल रुमको चाहिँ हामीले यो एउटालाई यसरी बसेर यहाँ अब यो रुम यसरी हेर्छौँ कि यसको माथि अब के आउने भयो, रुफ पनि आउँछ। यो रुम यसरी हेरेर डिजाइन गर्छौँ है हामीले, इन्टेरियर रुम इन्डिभिजुअल रुम डिजाइन गर्न छ भने। तर इफ अब क्लाइन्टले मोरलेस हामीले भित्रको डिजाइन गरेर राम्रो देखिन्छ नि त यहाँ बाहिरबाट, किनकि यो विन्डोहरू त ट्रान्सपेरेन्ट छ, भित्र पनि डिजाइन गर्न मन लाग्यो भने चाहिँ कसरी गर्ने भन्दा, अब मैले सेकेन्ड फ्लोरको स्ल्याब हटाएँ, सेकेन्ड फ्लोर डिजाइन गर्न मन लाग्यो भने केही नगर्ने, टप भ्यूमा जाने, ठ्याक यहाँ बस्ने। अब के गर्ने, यहाँ के हुन्छ रुममा आफूले हल्का हल्का इमेजिन गर्ने। यो चाहिँ आफूलाई रिक्वायरमेन्ट अनुसार भयो। इफ भित्रको नि वक थ्रु चाहिएछ भने भित्रको चाहिँ सबै डिजाइन गर्नु पर्यो, तर बाहिरबाट हेर्दा मात्र घर कस्तो चाहिएछ भने चाहिँ त्यति फोकस दिन परेन। सपोज मैले यसको भित्र गएँ, कुनमा जाने त मटेरियलमा कार्पेट, ल मैले यो कार्पेट दिएँ यहाँ। अब यसमा अरू के आउन सक्छ, यहाँ एउटा बेड आउँथ्यो होला, बेड कहाँबाट पाउँछु मैले, यही हाम्रो 3D वेयर हाउसबाट बेड गरेर सर्च गर्छु। ठिक छ, ल मैले यो बेड पाएँ, ल यता राखेँ मैले, मलाई अरू यो कुराहरू चाहिएन। यसलाई मैले रोटेट गर्छु किनकि मैले बेड यता राख्ने भन्ने छ मेरो, अनि यसलाई मैले यहाँ मुभ गर्छु। मुभ गर्दा मिलेन नि, यसलाई अब हल्का मिलाउनु पर्छ माथितिर। यसलाई फेरि अलिकति माथि ल्याएर यस्तो गर्दै यो चाहिँ मिलाउनु पर्छ के, यसमा त हामी बिचरा ढोकै नबनाएर रहेछौँ। टेन्टेटिभ हो है यो। अब यहाँ यसरी बेड भयो, यता हजुरको वार्डरोब आउला रे, दराज हुन्छ, दराज यहाँ वार्डरोब भनेर सर्च गर्न सकिन्छ। जस्तै यता बाहिरबाट हेर्दा हल्का राम्रो देखियो नि यो, त्यसरी इन्टेरियर डिजाइनिङ गर्न सकियो है त। इन्टेरियर डिजाइनिङको अब हजुरको आफ्नै कन्सेप्ट भयो। सबै कार्पेटहरू यताबाट कुन चुज गर्ने, मेटेरियल कुन हाल्ने, अब डाइनिङ रुम छ भने डाइनिङ टेबलहरू हाल्न पर्यो, त्यो चाहिँ वरिपरि आफ्नो देखेको अनुसार नि इन्सपिरेसन लिन सकिन्छ। अब खै यसलाई अब हामीले अफ गरौँ है त, यसको लेयर अन गरौँ, आई मिन। ल ठिक छ है, यो पिलोज आयो नि लेयर नयाँ, कहाँबाट आयो भन्नु होला। यो लेयर चाहिँ यो के भन्छ बेडको लेयर, बेड बनाउँदाखेरि जसले बनायो बेड उहाँको लेयर रहेछ कि यो पिलोज भन्ने। ल ठिक छ, यसरी देख्यो नि। अब हाम्रो इन्टेरियर डिजाइनिङ नै सिकियो, अब बाहिरको डिजाइनिङ सिक्यो। बाहिरको हार्ड एन्ड फास्ट, बाहिरको डिजाइनिङ चाहिँ यत्तिकै राम्रो नदेखिन सक्छ है। बाहिरको डिजाइनिङमा सक्सिड गर्न चाहिँ यु निड भेरी प्र्याक्टिस अनि रेफरेन्सहरू लिनुपर्छ। जस्तै अटोक्याडको प्लानको लागि मैले भनेको थिएँ नि, house.com, पिनिन्ट्रेस्ट, गुगल, यसको लागि पनि त्यही हाउस भन्ने एपबाट पिनिन्ट्रेस्टहरूमा गएर अब एक्सटेरियर फसाड भन्छ है, FACADE फसाडहरू हेर्न सकिन्छ। फसाड आइडियाज भनेर टाइप गर्न सकिन्छ। युट्युबमा कस्तो राम्रो राम्रो छ च्यानलहरू। अब हजुरले भन्नुलाई यो त सिभिलको काम होइन, यो त आर्किटेक्टको काम हो, ठिक कुरा गर्नुभयो है। त्यो चाहिँ दिस इज दी वर्क विच सुड बी डन बाई आर्किटेक्ट्स, किनकि यो हामीले त पढेकै छैनौँ नि, वी आर नट एबल टु भिजुअलाइज इट प्रपरली। तर अब नेपालको सिनारियो त्यस्तै छ, आर्किटेक्टले नि बनाइरहेको हुन्छन्, सिभिलले नि बनाइरहेको हुन्छन्, अनि यो सजिलो टुल छ
यसमा एक्सेल गर्न सजिलो हो, त्यही भएर सिक्दैमा बिग्रिँदैन। अटोक्याडसँग यो 3D पनि मागिरहेको हुन्छ हजुरको चाहिँ। अब हामीले ठ्याक्कै यही हुँदैन, आफू जति क्रिएटिभ भयो, आफू जति गएर खेल्न सक्यो स्केचअपमा गएर, त्यति धेरै डिजाइनहरू आउँछ, त्यति धेरै क्रिएटिभिटीहरू आउँछ र त्यही अनुसारले बनाउन सक्यो है। अब जाम एकचोटि बाहिरी इन्भाइरोमेन्ट कन्स्ट्रक्सनमा। भन्नाको मतलब यो त घर मात्र भयो, घर यसरी मात्र त बस्दैन, घरको वरिपरि त ओके घरमा त यसरी त बस्दैन। यसरी देखाएर त ल, यसरी देखाएर त यो के हो जस्तो छ। एक्सटेरियर इन्भाइरोमेन्ट जोड्न जाम है हामी। अब एक्सटेरियर इन्भाइरोमेन्ट जोड्न हजुरको यसमा कति क्रिएटिभिटी छ भन्ने कुरा हो। अब यहाँ होला यसको ग्राउन्ड, मतलब ल यो यहाँ ल यसको घरको पिच ग्राउन्ड भयो है त। अलिकति पुस एन्ड पुल गरेँ मैले, 1/16 इन्च पुस पुल गरेँ है त। ठिक छ, यो ग्राउन्ड भयो घरको। अब ग्राउन्डमा के हुनसक्छ, पहिला फेन्स बनाऊँ है त। फेन्स भनेको बाहिरको, अब वाल बनाए नि भयो, फेन्स बनाए नि भयो। ल वाल बनाउनलाई यसलाई हल्का, ल मैले 9 इन्चको वाल हुन्छ त्यो आफूले बनाउन सक्यो। यसलाई मैले अब पुस पुल गरेँ, वाल जस्तो बन्यो, यो बााउन्ड्री बन्यो घरको छ हैन। अब कतै सोच्नुहुन्छ गेट छैन होला, गेटको लागि पनि स्पेस बनाउनु पर्यो, किन घरमा छिर्न त चाहियो केही। यो गेटको लागि स्पेस बनाउनु, गेट कसरी ल्याउने कुरा भयो। यही हाम्रो कहाँबाट ल्याउने गेट, हाम्रो यतै कम्पोनेन्टमा जाने गेट भनेर खोजेर हाल्न सकिन्छ है यो। ठिक छ हैन। अब यो भयो, यता होला अब केही बनाउनु, यता किचन गार्डन जस्तो। ल ठिक छ, किचन गार्डन जस्तो बनाउनु पर्छ। मैले यसलाई रिप्रेजेन्ट कसरी गर्छु, ल यहाँ भेजिटेसन ग्रास भन्ने सिम्बल छ, यसरी रिप्रेजेन्ट गरौँ ल। ल अर्को मलाई चाहियो, ल यो फुट ट्र्याक जस्तो चाहियो भने यसलाई यसरी रिप्रेजेन्ट गरौँ ल। यो चाहिँ अब घरभरि रन भएको हुनसक्छ। यसमा कस्तो नराम्रो देख्यो भने नसोच्नुहोस् है, यो रेन्डर गरेपछि यो फिनिसिङ लुक आउँछ। मैले ल यही हाल्न खोजेँ भने घर वरिपरि हुन्छ नि यो चाहिँ कम्पलसरी अब मेरै जस्तो बनाउनु परेन, यो हजुरहरूको आफ्नो कल भयो है, जस्तो बनाउन पनि सक्यो। यो भयो। अब यसमा इमेजिनेसन जे गर्न पनि सक्नुभयो क्या हजुरहरूले। अब यो गार्डन मलाई ल यहीँसम्म चाहियो अरे, यहाँबाट स्याम्पल लिन्छु, यसरी हालिदिन्छु, बिचको उडाइदिन्छु, जे पनि गर्न सक्नुभयो। यही हार्ड एन्ड फास्ट रुल छ भन्ने छैन। ठिक छ, यो एउटा टेन्टेटिभ घर बन्यो। र यसको बाहिर के हुनसक्छ, अब इन्भाइरोमेन्ट हेरौँ क्या हामीले। इन्भाइरोमेन्ट हेर्दाखेरि अब यता के हुन्छ, यहाँ रोड होला अरे, बाहिरी रोड यस्तो। यो चाहिँ यहाँ रोड होला अरे, रोडको मटेरियल के छ हामीसँग, एस्फाल्ट मटेरियल छ। यस्तो भयो। यो हजुरले हेर्नुभयो भने चाहिँ जस्ट मैले यो एक्सटेरियर कसरी त्यो त अब हजुरहरूले यो सबै इन्डिभिजुअल कुरा भनेर आफ्नो आफ्नो क्रिएटिभिटी हुन्छ। यसलाई मैले ल अब जस्ट मैले चाहिँ इमेजिन गर्न सिकाइदिएको, बाहिर जे देख्नुहुन्छ त्यस्तै त्यस्तै बनाउनु भयो भने रियलिस्टिक देखिन्छ के। जस्तै यो रोड सोड देखिन लाग्यो नि, अघि नै घर मात्र ठ्याङ्ग्राङ्ग थियो, बााउन्ड्री बन्यो, रोड बन्यो, अलिकति भयो भने राम्रो देखिन थाल्यो नि। यहाँ गेट हाल्न सक्नुहुन्छ, अब रोडको साइडमा बिजुलीको पोलहरू हाल्न सक्नुहुन्छ है। बिजुलीको पोल सबै यहाँ गएर खोज्न सकिन्छ, यही वेयर हाउसमा गएर। फेरि कहाँबाट बनाउने भन्ने कुरा हुन्छ। जस्तै अब यहाँ नि त्यो बिजुलीको पोलहरू भयो भने अझै रियलिस्टिक देखिन थाल्छ नि। यहाँ त्यो सबै वेयर हाउसमा पाइन्छ। अनि यहाँ डस्टबिनहरू राख्न सक्नुहुन्छ, भेहिकलहरू राख्न सक्नुहुन्छ, घरमा मान्छे बाहिर मान्छेहरू राख्न सक्नुहुन्छ, घरमा बुसहरू सर्फ हर्बहरू राख्न सक्नुहुन्छ। अनि
ट्रीहरू राख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, ट्रीहरू राख्न सक्नुहुन्छ। अनि त्यसरी चाहिँ रियलिस्टिक देखिन्छ कि मोडल। मैले चाहिँ आज दिउँसो यसो फुर्सदमा यही घरलाई यता एडिट गरेर बनाएको थिएँ है त। यो हेर्नुहोस् है, यो घर चाहिँ यही घरै हो। के गरेँ भन्दा कलर चोइस चाहिँ अलिक ध्यान दे। मलाई चाहिँ अलिक डार्क कलरहरू मनपर्छ। यो चाहिँ हजुरको पर्सेप्सन हो, डार्क कलर मनपर्छ मलाई। घर यही हो, यहाँ त ढोकै नबनाएको रहेछु मैले, नेभर माइन्ड। हेर्नुहोस् अब विन्डोको डिजाइनहरू यस्तो दिएँ, यस्तो यस्तो यो बाहिर प्रोट्रुडेड आउट यो गर्छ नि घरहरूमा, काठमाडौँतिरको घरहरूमा देखिन्छ। अब यो डिजाइनहरू राम्रो राम्रो देखिन्छ। यो चाहिँ मोडर्न डिजाइन। इफ हजुरलाई अझै घरको फसाडहरू डिजाइन हेर्नु छ भने के भन्छ गुगल फेसबुकमा गएर मोडर्न डिजाइन, कन्टेम्पोरेरी डिजाइनहरू भनेर टाइप गर्न सक्नुहुन्छ है। अनि यसको चाहिँ धेरै बााउन्ड्री छोडेन मैले, अलिकति बााउन्ड्री छोडेर वाल राखिदिएँ। अब यो चाहिँ डस्टबिनहरू हो, यो चाहिँ रेन्डर गर्दा ठ्याक्क देखिन्छ है। यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि यो चाहिँ अहिले क्लियर नदेखिएको कारण चाहिँ हाम्रो क्लियरली देखिने मोडल भयो भने यो प्रोसेसिङमा टाइम लिन्छ के, जुम इन जुम आउट गर्दा पनि टाइम लिन्छ। त्यही भएर यो चाहिँ सिम्पल यो ब्रेकडाउन भएको मोडल हो, तर रेन्डरमा चाहिँ राम्रो देखिन्छ। यी मैले बस्ने कुर्सीहरू राखेँ, ढुङ्गा राखेँ। अब यो लाइट भयो, यहाँ मान्छे छ, अनि यो के भन्छ इन्डोर प्लान्ट जस्तो भयो, यहाँ लाइटहरू राखेँ। यसरी चाहिँ डिजाइन गर्न सक्यो। अनि यो दुईटा चाहिँ घरको स्याम्पल हो के। अनि मैले अब देखाउँदा चाहिँ क्लाइन्टलाई कसरी देखाउँछु भन्दाखेरि यसरी अगाडि राखेर यसरी देखाउँछु के। यसरी देखाएपछि क्लाइन्टको ठ्याक्क घर मात्र देखियो नि, साइड साइडको घर बनाउनु परेन। अब यसलाई एकचोटि म रेन्डर गरेर देखाउँछु है, हेर्नुहोस् है। खोलिरहेको छ रेन्डर। ल हेर्नुहोस्, एभ्रिबडी लुक एट दिस। एकैछिन मैले खाजै खाएको छैन क्या। ओके ल, ओके एभ्रिबडी हेभ अ लुक हियर है त। यो चाहिँ रेन्डर इमेज भयो के। यो अझै फाइनल छैन, यसमा धेरै कुरा एडिट गर्न छ अझै। तर मोरलेस फ्रम दिस फिगर, हेर्नु त, फ्रम दिस फिगर हामीले यस्तो रियलिस्टिक फिगर पायौँ। जुन बुशहरू देखे थिएन नि, त्यो चाहिँ यसरी देखियो बुशहरू सबै। मैले चाहिँ यसलाई ठ्याक्क रोक्नुहोस् है, त्यो मिलाएर देखाउँछु कसरी गर्छु। यसको बारेमा हामी कुरा गर्छौँ है, रेन्डरको बारेमा। रियलिस्टिक देखेछ नि यो उताको भन्दा। अब यसलाई हल्का मैले ल कलर चेन्ज गरेँ, अझै रियलिस्टिक देखियो। अलिक राति रातिवाला सिम्बल देखाएँ। आर यु गाइज एबल टु सी दिस? यसलाई त स्क्रिनसट लिनै पर्छ है। कता कता पुग्यो स्क्रिनसट लिने ठाउँहरू। ल अहिले लेखौँला। हेर्नुहोस्, यो चाहिँ हाम्रो रेन्डर भइसकेपछि इमेज भयो। हेर्नु त रियलिस्टिक देखेछ नि यो सबै कुराहरू। घाँसहरू भयो, यता रुखहरू हालेको छु, यसरी चाहिँ रियलिस्टिक देखेर ट्याक्क यसरी देखायो भने फेरि राम्रो देखिन्न घर। यसरी देखायो भने खासै राम्रो देखिएन नि। यो एङ्गल पनि मिल्न पर्छ है देखाउँदाखेरि। ठ्याक्क मान्छेले हेरेपछि यो हेरेपछि रियलिस्टिक देखियो नि। अघि नै बनाएको घर हेरौँ है हामीले त। बनाएको ल यो घर हेर्नुहोस् है, अघि नैको कम्पेरिजन र अहिलेको कम्पेरिजन हेर्नुहोस् है। यो अहिले यस्तो देखिरहेछ, यतातिर हेर्नुहोस् र यतातिर हेर्नुहोस्। दो दिस इज नट कम्प्लिट, यहाँ अझै कति धेरै कुराहरू एडिट गर्न छ, बट स्टिल इट इज लुकिङ नाइस नि, हो कि होइन? यो भन्दा
रेन्डर गर्नै पर्छ है। रेन्डर गरेन भने चाहिँ फिनिस आउँदैन। रेन्डरको बारेमा भोलि एउटा छुट्टै क्लास लिगौँला सानो। रेन्डर चाहिँ अब छुट्टै प्रोसेसै हुन्छ यो रेन्डरको। केही गरेर मैले यसलाई केही गरेर केही चेन्जै गरेन नि, यो घरलाई मैले यता चेन्जै गरेन, डाइरेक्ट रेन्डर सफ्टवेयरमा हालेर देखाएँ नि। केही गर्नु पऱ्यो र परेन नि। अब हेर्नुहोस् है, त्यही घाँसहरू आयो, यो रोड आयो अस्फल्ट मेटेरियलको, यो चाहिँ यसलाई चाहिँ रेन्डर गरियो। हो यसरी स्क्रिनसट लिनु पऱ्यो। ओके, यो इन्सकेपले स्क्रिनसट लिन दिँदैन, मैले बिर्सिरहेको। रेन्डर सफ्टवेयरले चाहिँ स्क्रिनसट लिन दिँदैन यो ले। ल ठिक छ, रेन्डर बुझ्नुभयो यो। हेर्नुहोस् रियलिस्टिकदेखि अब मैले एउटा एनिमेसन बनाएर देखाउँछु है हजुरलाई रेन्डरमा। होस् रुक्नुहोस् है, यहाँ ठ्याक्क पोजिसन मिलाउँछु। डिटेल हेर्नु यहाँको, जस्तै रोड मात्र बनाएर भएन, रोड अलिकति तल हुन्छ, यो फुटपाथ माथि हुन्छ नि। यसो यसो डिटेल ख्याल गरे भने चाहिँ बनाउँदाखेरि हाम्रो रियलिस्टिक लुक आउँछ। जस्तै अब रोड यहाँ म्यानहोल हुन्छ, यो म्यानहोलको सिम्बल छ, रोडको बिचको डिभाइडर भयो, अब गाडी भयो, यहाँ के भन्छ यो डस्टबिन, इलेक्ट्रिक पोल, मान्छे, यहाँ लाइटहरू, यस्तो चाहिँ सानसानो कुरा डिटेल। अब यो चाहिँ सिकाएर सिकिने कुरा होइन, आफै प्र्याक्टिस गर्दै गएर आफै क्रिएटिभ भएर गर्ने कुरा हो है। सपोज मैले यो ढुङ्गा हालेँ, ढुङ्गाहरू राख्न सकिन्छ। यो के भन्छ फरेस्ट भयो, यहाँ बुसेसहरू भयो। अब हेर्नुहोस् है, एउटा एड की फ्रेम गरेँ, यो चाहिँ गर्न परेन, यो जस्ट हेर्नुभयो हुन्छ। हुन्छ राम्रो देखि, रुख अनि हल्का हल्का हल्लेको देखेछ। यसलाई चाहिँ ट्याक्क पछाडि म्युजिक राखेर गरेपछि यो कस्तो राम्रो देखिन्छ के, पियानो म्युजिक यताउति राखेर गऱ्यो भने। यति देखेपछि त अब नबनेको घर र क्लाइन्टलाई मोरलेस यति बन्छ भनेर देखाइदिनु हो नि त हामीले। यस्तो गरेर चाहिँ हामीले गरिन्छ है त। अब मैले वेयर हाउस अफ गरेँ, यताको यो चाहिँ स्क्रिनसट लिनु पर्यो। इन्सकेप दिएन अहिले लिने। ल ठिक छ, यो स्क्रिनसटले बदर नहुनुहोस् है, सरी इफ इट्स अनोइङ। ल ठिक छ, यही नै भयो कुराहरू। जस्तै यो आयो, यसमा फरेस्टहरू जोइन हुनसक्छ, यो सबै मेटेरियल। अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो रेन्डर सफ्टवेयरहरूको बारेमा कुरा गरौँ है त। स्केचअपको बारेमा यति नै हो लगभग कुराहरू। मेटेरियल स्केचअपको हालेको छु मैले, सबै यो डिजाइनहरू मोडल स्केचअपमै गरेछु, अनि रेन्डरिङ गरेपछि रियलिस्टिक लुक आउँछ। मैले चाहिँ यसको रेन्डर गरेर एउटा फोटो खिचेको थिएँ है। जस्तै यो एउटा फोटो थियो है रेन्डर भइसकेपछि। यसलाई अझै हामीले के गर्छौँ भन्दाखेरि फोटोसपमा हालेर अलिकति लाइटहरू यताउति मिलाएर अझै रियलिस्टिक लुक दिन सकिन्छ। फोटो एडिटिङ जस्तै रेन्डरिङ गरेर के फोटो एडिट गऱ्यो भने यसलाई अझै रियलिस्टिक लुक दिन सकिन्छ। अन्त त्यो चाहिँ फोटोसपमा हालेर एडिट गरेर गर्न सकिन्छ। त्यो चाहिँ मैले अहिले गरिनँ, जस्ट बताएको। यसरी रेन्डर चाहिँ इमेज खिचिन्छ क्या हामीले। यो सुरुको रेन्डर थियो एउटा स्याम्पल, यसमा खासै राम्रो देखिएन नि, डिटेलै छैन। हेर्नुहोस् केही पनि, यो राम्रो देखिएछ नि कम्पेरिटिभली त्योभन्दा।
यसरी डिटेलहरू भरेर अनि यसलाई चाहिँ फोटोसपमा मैले एडिट गर्छु अनि त्यसपछि यो फोटो चाहिँ जस्ट अब क्लाइन्टलाई पेस्ट गर्नलाई चाहिँ यस्तै फोटो पेस्ट हुन्छ। ओके है त ल स्केचअपको बारेमा अब यति नै हो, किजहरू त्यही हो। मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि लेट मी टर्न द क्यामेरा टुवर्ड माइसेल्फ। ओके अब सुन्नुहोस् है राम्रोसँग, हाम्रो स्केचअप किन युज हुने रहेछ भन्दा सुरुदेखि प्रोसेस बुझेपछि सुरुमा अटोक्याड पढ्यौँ हामीले, अटोक्याडमा फ्लोर प्लानको इन्फर्मेसन पाइयो हामीले, किनकि हामी यहाँ बेसिकबाट पढिरहेछौँ, फर्स्ट इयरको स्टुडेन्टहरू नै छौँ। फ्लोर प्लानको इन्फर्मेसन पाइयो। सुरुमा पहिला हामीले अटोक्याड गरेर 1 हप्ता मैले टाइम दिएँ फर द एम द्याट यु गाइज विल बी फेमिलियर वाट इज फ्लोर प्लान भनेर, भिजुअलाइज होस् यो यसरी यताउति गर्ने भनेर फ्लोर प्लानको एम के भन्छ आइडिया पाइयो। त्यसपछि फ्लोर प्लान बनिसकेपछि मैले हिजो भने जस्तै अब स्केचअपमा मोडल हुन्छ सबै कुरा। स्केचअपमा हामीले सबै कुरा मोडल गऱ्यौँ, मोडल मतलब 3D बनायौँ। मोडलिङ स्केचअप भनेको चाहिँ कन्स्ट्रक्ट गर्ने हो सबै कुरा। मोडलिङ भयो, मोडलिङ घर मात्र भएर बनेन, मैले फेरि भने घर मोडलिङ हुन्छ सिम्पल बक्स जस्तो देखिन सक्ला, त्यसमा डिजाइनहरू थप्नु पऱ्यो। घरको बाहिर कसैको घरको बाहिर यस्तो नमस्ते हुनसक्छ, कसैको माथि रेलिङ, हामीले त अहिले सिसाको रेलिङ हालेको थियौँ, त्यस्तो त देखिँदैन नि, यो त अलि मोडर्नै घर भयो, विच माइट बी लिटल एक्सपेन्सिभ। नर्मल घर पनि त खोज्छ नि त क्लाइन्टले अनि त्यही अनुसारले मोडल गर्छौँ हामीले। अनि मोडल गरिसकेपछि बाहिर एक्सटेरियर मोडल गऱ्यो, त्यसपछि इन्भाइरोमेन्ट मोडल गर्छौँ। इन्भाइरोमेन्ट मोडलिङ इज भेरी इम्पोर्टेन्ट, किनकि एउटा मैले के भन्छ आफूले भोगेको कुरा, इन्भाइरोमेन्ट मोडल नगरिकन अघि नै देख्नुभयो नि एउटा स्याम्पल, एउटा राम्रोसँग इन्भाइरोमेन्ट मोडल थियो, अर्को इन्भाइरोमेन्ट मोडल थिएन, त्यो चाहिँ राम्रो देखिँदैन कि फिनिसिङमा। त्यही भएर इन्भाइरोमेन्ट मोडल गर्छ। इन्भाइरोमेन्ट मोडल गर्दा इन्सपिरेसन कसरी लिने भन्दा आफ्नै वरिपरिको इन्भाइरोमेन्टबाट। जस्तै अब त्यो अघि नैको घरमा फिल्ड हुँदाखेरि त्यसमा अब तुलसीको त्यो मैरीहरू राख्छन्, त्यो राख्न सकिन्छ कि। अब यस्तो सेड बनाउन सक्यो, गाडी पार्क गर्ने सेडहरू बनाउन सक्यो। अब त्यही अनुसारले ब्याकयार्ड बनाउन सक्यो। आफूले जस्तो इन्सपिरेसन आफ्नो वरिपरि देखिन्छ त्यस्तै बनाउनु। यो चाहिँ फ्री प्लेटफर्म हो कि, मैले यही गर्नु, हार्ड एन्ड फास्ट रुलै छैन अटोक्याड जस्तो, आफ्नो स्किल हो, क्रिएटिभिटी हो। त्यो भइसकेपछि आफ्टर वी मोडल एभ्रिथिङ, लास्ट प्रोसेस भनेको के हो, अहिलेलाई चाहिँ यत्तिकै पनि छोड्दा ठिक छ, किनकि अब हामी 3rd इयरसम्म छौँ अहिले। अब रेन्डर चाहिँ किन चाहियो भन्दाखेरि त्यसले राम्रो फिनिस दिन्छ। रेन्डरिङ नगरेको र गरेको प्रोसेस हजुरहरूले डिफ्रेन्स पनि देख्नुभयो। म एउटा फोटो पनि पठाइदिउँला मेसेन्जर ग्रुपमा, बिफोर एन्ड आफ्टर रेन्डरिङको। रेन्डरिङले चाहिँ फिनिस दिने भयो के, राम्रो इमेजलाई अलिक के भन्छ प्रोफेसनल लुक, रियलिस्टिक लुक दिने भयो। अझै के हुन्छ भन्दाखेरि रेन्डरिङ गर्ने पनि नपुग्न सक्छ रेन्डरिङको, रेन्डरिङलाई हामीले फोटोसप पनि गर्न सकिन्छ। इफ भिडियो रेन्डरिङ छ भने नि एडिट गर्न, जस्तै हामीले देख्यौँ नि त्यसलाई भिडियो यसरी हल्लेको यताबाट यता, क्लाइन्टलाई त्यस्तो देखायो भने त बल्ल इम्प्रेस हुन्छ नि, त्यो चाहिँ रेन्डरिङबाट गर्न सकिन्छ। अनि मैले एउटा के सजेस्ट गर्छु भन्दाखेरि स्केचअप सिकिसकेपछि रेन्डरिङ पनि सिक्यो भने हजुरको रियलिस्टिक हुन्छ। तर लेट मी स्टप एभ्री वान हियर, रेन्डरिङ भनेको चाहिँ अलि हाई इन्ड ल्यापटपले मात्र धान्छ। all day. ओके, रेन्डरिङ भनेको चाहिँ हाई एन्ड ल्यापटपले मात्र धान्छ। द्याट बाई द्याट वाट आई मिन इज ल्यापटपको पर्फर्मेन्स राम्रो चाहिन्छ, ग्राफिक कार्डहरू चाहिन्छ रेन्डरिङ धान्नलाई चाहिँ, जुन पाए त्यही ल्यापटपले धान्दैन। एउटा अब पहिला सुरु त रेन्डरिङ केबाट गरिन्छ भन्ने कुरा भयो। जस्तै स्केचअप एउटा टुलबाट मात्र हुन्छ हाम्रो, 3D स्केचअपको लागि स्केचअपबाट गर्छौँ 3D, अटोक्याड भइहाल्यो। रेन्डरिङ गर्ने चाहिँ धेरै सफ्टवेयरहरू छन्। भन्नाको मतलब यस्तो रियलिस्टिक लुक दिने चाहिँ देयर आर मोर देन 10 सफ्टवेयर्स यु क्यान चुज फ्रम। त्यही भएर अब अलिकति रेन्डरिङ सफ्टवेयरको बारेमा हेरौँ है यहाँ। ओके, स्क्रिन सेयर भयो है।
बेस्ट रेन्डरिङ सफ्टवेयर फर आर्किटेक्ट। यो चाहिँ अलिअलि आर्किटेक्टको कामहरू हो कि हाम्रो यो सिभिलले खासै गर्दैनौँ, बट स्टिल यो चाहिँ बताउनलाई यसरी हजुरले रेन्डरिङ सफ्टवेयर गएर खोज्न सक्नुहुन्छ। लेट मी लिस्ट सम अफ दी वान्स, यु गाइज माइट टाइप इट, के अरे नोट इट। मैले यो मेसेन्जर ग्रुपमा नै हालिदिउँला। मैले भर्खर युज गरेको चाहिँ इन्सकेप हो है, इन्सकेप भन्ने हो, लेख्न सक्नुहुन्छ है। इन्सकेप हो एउटा, इन्सकेप। अर्को छ भिरे। भिरे चाहिँ स्ट्याटिक रेन्डर मात्र हो है। इन्सकेप चाहिँ लाइभ रेन्डर थियो नि, मोसन हाम्रो एनिमेसन गर्न मिलेको थियो नि, मोसन रेन्डर हो है भिरे। कहिले कहिले भिरे पनि चलाउँछु मैले। अर्को छ ल्युमियन, यो भने एकदम दामी बेस्ट रेन्डर सफ्टवेयर हो। मैले एउटा प्रोसेस त्यो देखाएको थिएँ नि अजय पोभानको, त्यो हो। तर ल्युमियनलाई एकदम राम्रो ल्यापटप चाहिन्छ है। हजुरले आफ्नो हिसाबले हेर्न सक्नुहुन्छ। अब 3D Max भन्ने छ। अर्को छ राइनो, ल्युमियन, स्केचअप, भिरे, राइनो, अनि के मोसन थियो के एउटा, अटोडेस्क रेन्डर, अटोक्याड, त्यो ल्युमियन, सिटीमाक्स, ट्विन मोसन हो, ट्विन मोसन, मोसन भन्ने छ अर्को। जस्तै अब यो रेन्डर सफ्टवेयरहरू चाहिँ सबै मैले चाहिँ इन्सकेप चलाउँछु, ल्युमियन चलाउँछु, भिरे चाहिँ खासै चलाउँदिनँ। अरू पनि छन्। अब यसको लागि चाहिँ रेन्डर सफ्टवेयरहरूको लिस्ट हो यो, हजुरहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। इन्सकेप रेन्डर, भिरे रेन्डर, सबैले गर्ने काम त्यही नै हो, स्केचअप मोडललाई फिनिस दिएर गर्ने हो। तर यिनीहरूको सबै अब आफूलाई चलाउँदा कुन सजिलो लाग्छ त्यो भन्ने कुरा चाहिँ आफूले थाहा पाउनु पर्यो। र रेन्डर सबै ल्यापटपले धान्दैन। रेन्डर धान्नलाई चाहिँ स्पेक्सहरू, अब ग्राफिक कार्ड कम्पलसरी चाहिन्छ। रेन्डर नि कुन मोडलको, अब ल्युमियनको लेटेस्ट मोडल ल्युमियन 10 हो कि 11 आएको छ, त्यो यो ल्यापटपले धानेन। यो ल्यापटप गेमिङ ल्यापटपै हो, राम्रो ल्यापटपै हो। यसको के छ स्पेक्स, भाइको ल्यापटपले मलाई ठ्याक्कै थाहा भएन, तर यो चाहिँ गेमिङ ल्यापटप हो। इन्सकेप धानिरहेछ, भिरे मजाले धान्छ, ल्युमियन पनि 8सम्म धानिरहेको थियो। 10 चाहिँ खासै सपोर्ट गरेन अहिले। अरू चाहिँ मैले ट्राई गरेको छैन, 3D Max, राइनोहरू चाहिँ ट्राई गरेको छैन। अब रेन्डरिङको बारेमा चाहिँ हामी भोलि एउटा सानो क्लास गर्छौँ। रेन्डरिङ चाहिँ मैले अब इन्सकेप रेन्डरिङै सिकाइदिन्छु। इन्सकेपको डाउनलोड लिङ्क पनि म एकचोटि मेसेन्जर ग्रुपमा हालिदिन्छु, ट्राई गर्नुहोस्। अब यो हुन्छ कि नै रेन्डर चाहिँ आफ्नो ल्यापटपमा थाहा छैन। अब मेरो पहिलाको ल्यापटपमा रेन्डर सपोर्ट नगरेर आई एम फोर्स टु बाई अ न्यू ल्यापटप। ग्राफिक कार्ड भएको राम्रो ल्यापटप किन्नलाई चाहिँ अब आई निड टु बाई इट। त्यही भएर रेन्डरिङ चाहिँ एउटा अर्को बेनिफिट छ रेन्डरिङको। जस्तै मैले यहाँ स्क्रिन सेयर गर्छु होइन, ओके, यो ट्रिजहरू छ नि, यो ढुङ्गा, यो डस्टबिनहरू, यो चाहिँ मैले 3D वेयरहाउसबाट हालेन, यही रेन्डरिङ सफ्टवेयरबाटै हालेँ कि सबै। यो सबै रेन्डरिङ, यो रुखहरू, यो यस्तोहरू सबै, यो मान्छे सेतो सेतोमा देखेको सबै रेन्डरिङ सफ्टवेयरबाट हाने, यता 3D वेयरहाउसबाट हालेन। रेन्डरिङ सफ्टवेयरले हामीलाई यसलाई यो के भन्छ हाम्रो मोडलहरू पनि दिन्छ के। त्यो चाहिँ भयो के इन्सकेप रेन्डरिङको मैले एउटा लिङ्क हालिदिन्छु हजुरहरूलाई। ओके भइरहेको रहेछ, ठिक छ। इन्सकेप मोडलको रेन्डरिङ लिङ्क हालिदिन्छु। अनि हजुरहरूलाई कुन मनपर्छ भनेर चाहिँ हजुरहरूले नेटमा गएर हेर्न सक्नुहुन्छ। जस्तै भिरे रेन्डर पनि हेर्न सक्नुहुन्छ, ल्युमियन रेन्डर त बेस्ट हुन्छ। म त एकदम फ्यान हो ल्युमियन रेन्डरको, तर ल्यापटपले सपोर्टै गरेन अलि हाई भर्जनहरू। त्यो चाहिँ हेरेर आफूलाई कुन खालके रेन्डर मनपर्छ त्यो हिसाबले रेन्डरिङ गर्न सकिन्छ। अब रेन्डरिङ चाहिँ मैले कम्प्लिट सिकाउने कुरा आउँदैन, किनकि एभ्रिबडी विल बी युजिङ डिफ्रेन्ट रेन्डर सफ्टवेयर। जस्ट मैले रेन्डरको बारेमा भने र युट्युबमा रेन्डरिङको प्लेलिस्टै छ। त्यो कुरा भनेको मान्छेको एउटा छ, मैले लिङ्क पनि हालिदिउँला डिफ्रेन्ट रेन्डर सफ्टवेयरको। अब इन्सकेप सिक्नलाई छुट्टै रेन्डर हुन्छ, खासै केही त गर्न परेन नि। हामीले देख्यौँ नि आज बनाएकै त्यो सानो बिल्डिङलाई नि मैले रेन्डरै नगरिकन पनि त्यो राम्रै देखेको थियो नि, जस्ट लाइट साइड फोटो एडिट गरे जस्तो हो कि हाम्रो फोटो एडिट गरे जस्तो यताउति अब कम्पोनेन्ट जोड्ने त्यही नै हो रेन्डर। युट्युबमा रेन्डर ट्युटोरियल हुन्छ, भोलि चाहिँ अलिक सानो क्लास गर्नुलाई रेन्डरको। त्यसपछि चाहिँ यो रेन्डरिङको कुरा चाहिँ अब रेन्डरिङ सब सिकाएर सम्भव छैन यो,
किनकि डिफ्रेन्ट रेन्डरिङ सफ्टवेयर छ। इफ हजुरलाई पर्सनली चाहिएको भने मलाई सोध्नुहोस्। मैले सबै रेन्डरिङ सफ्टवेयर जाने छैन, जानेको कुराको चाहिँ प्लेलिस्ट पठाइदिन्छु र रेन्डरिङ चाहिँ फेरि रेन्डर गर्न नत्र अर्को 1 विक क्लास छुटाउनुपर्छ हामीले। अनि रेन्डरिङ चाहिँ पर्फेक्ट यही हो रेन्डरिङ भन्ने होइन, रेन्डरिङ किजहरू सिकाउने हो। भोलि चाहिँ यो एउटा यो इन्सकेपको अलिअलि सिकाइदिन्छु म कसरी के गर्ने हो। त्यसपछि चाहिँ भोलि हामीले अफिसियल्ली एन्ड गर्छौँ क्लास चाहिँ। रेन्डरिङको बारेमा चाहिँ पर्सनली सिक्न छ, डाउनलोड लिङ्क चाहिएछ भने माग्नुहोस्, म छ भने पठाइदिन्छु। नत्र त्यही मैले खोजिदिने गुगलमा गएर युट्युबमा गएर इन्सकेप फ्री रेन्डर विथ क्र्याक, भिरे फ्री रेन्डर विथ क्र्याकै हो, त्यही खोजेर गर्न सकिन्छ है त। कोहीलाई केही क्वेसन छ भने सोध्नुहोस्, नत्र अब आजको क्लास हामीले यही नै एन्ड गर्छ। म चाहिँ रेन्डरको लिङ्कहरू सबै कुराहरू चाहिँ पठाइदिन्छु ग्रुपमा, बिफोर आफ्टर रेन्डर त्यो इमेजहरू पठाइदिन्छु। मलाई पर्सनली मेसेज गर्नु होला है त केही सोध्न छ भने। थ्याङ्क यू एभ्रीबडी। सानो क्लास चाहिँ भोलि लिन्छौँ है।